कोनिचिवा मिनासान, तपाईहरुलाई स्वागत छ हाम्रो जापानिज भोक्याबुलरी N3 सिरिजको लेसन 5 मा। यस भिडियोमा हामी जापानिज भाषाको भोक्याबुलरीहरुलाई नेपाली भाषामा उल्था गरी एक्जाम्पलहरु सहित पढ्ने छौं। अब ढिला नगरी भिडियोलाई अगाडि बढाउँ। सबैभन्दा पहिले छ क्योखास्यो। क्योखास्यो भनेको के हो त भन्दा पाठ्यपुस्तकलाई, टेक्स्ट बुकलाई क्योखास्यो भनिन्छ। निहोंगो नो क्योखास्यो ओ माइनिची योन्देइमासु। म जापानी भाषाको पाठ्यपुस्तक हरेक दिन पढ्छु। क्योखास्यो जुन हामीले पढ्ने मिन्नानो निहोंगोको किताब छ त्यसलाई हामी क्योखास्यो भन्छौं है त। त्यसपछि अर्को छ इजाखाया। इजाखाया भनेको के हो त भन्दा जापानको सानो एउटा रेस्टुरेन्ट जहाँ चाहिँ रक्सी खाना पाइन्छ हैन, त्यो ठाउँलाई चाहिँ इजाखाया भनिन्छ। शिगोतो नो आतो दे तोमोदाची तो इजाखाया नि इकिमास्ता। कामपछि साथीहरुसँग इजाखाया गइयो हैन। यसरी इजाखाया भनेको एउटा ड्रिंक्स गर्ने ठाउँ, एउटा रेस्टुरेन्ट भनौं। त्यसपछि अर्को छ याकितोरी। याकितोरी भनेको सेकुवा जस्तै पोलिएको कुखुराको मासुलाई याकितोरी भनिन्छ। इजाखाया दे याकितोरी ओ ताकुसान ताबेमास्ता। इजाखायामा धेरै पोलिएको कुखुराको मासु खाइयो अथवा खाए। याकितोरी, याकी भनेको पोल्नु, तोरी भनेको के हो त कुखुरा, याकितोरी। अर्को हेरौं त गामेन। गामेन भनेको स्क्रिन पर्दालाई चाहिँ गामेन भनिन्छ। सुमाहो नो गामेन गा वारेते शिमाइमास्ता। सुमाहो नो गामेन, गामेन भनेको स्क्रिन चाहिँ फुटिसक्यो भन्दा सुमाहो नो गामेन गा वारेते शिमाइमास्ता। यसपछि अर्को हेरौं हामी हाइयो। हाइयो भनेको अभिनेता। खारेवा युमेना हाइयो देश भनेको उनी प्रसिद्ध अभिनेता हुन् है त। हाइयो भनेको अभिनेता। सोक्कुरी। सोक्कुरी भनेको हुबहु मिल्ने, ठ्याक्कै भन्ने अर्थ हुन्छ। खारेवा ओखासान नि सोक्कुरी देश। ऊ हुबहु आफ्नो बुवा जस्तै देखिन्छ। खारेवा ओखासान नि सोक्कुरी देश, ठ्याक्कै मिल्दोजुल्दो। अर्को छ कोम्बिनी। कोम्बिनी त हजुरहरूले सुनिराख्नु भएको छ, जुन 24 आवर खुल्ने पसल हो। कोम्बिनी दे ओनिगिरी ओ खाइमास्ता। कोम्बिनी दे ओनिगिरी ओ खाइमास्ता। कोम्बिनीबाट ओनिगिरी किने। अर्को छ खाइसात्सुगुची। खाइसात्सुगुची भनेको चाहिँ के हो भन्दा टिकट जाँच्ने गेटलाई खाइसात्सुगुची भनिन्छ। खाइसात्सुगुची दे आइसी कादो ताचिसिमासु। जुन हामी ट्रेनमा चढ्नुभन्दा अगाडि टिकट हाल्ने अथवा आइसी कार्डहरू टच गरेर भित्र प्रवेश गर्ने, निस्कने जुन टिकट जाँच्ने गेट हुन्छ त्यसलाई खाइसात्सुगुची भनिन्छ है त। टिकटमा आइसी कार्ड ट्याप गरिन्छ। खाइसात्सुगुची दे आइसी कादो ताचिसिमासु भन्ने अर्थ हुने भयो खाइसात्सुगुची। उन्तेन्स्यु। उन्तेन्स्यु भनेको चालक, ड्राइभरलाई उन्तेन्स्यु भनिन्छ। बासुनो उन्तेन्स्युगा सिन्सेचु देशिता। बसका चालक दयालु थिए। बासुनो उन्तेन्स्यु भनेको बस ड्राइभर। अर्को छ खाकात्तेकुरु। देनुवागा खाकात्तेकुरु हैन। यो खाकात्तेकुरु भनेको देनुवासँग प्राय लाग्ने गर्छ। खाकात्तेकुरु, देनुवागा खाकात्तेकुरु भनेको फोन आउनु। आशा हायाकु तोमोदाची कारा देनुवागा खाकात्तेकिता। बिहानै साथीको फोन आयो। त्यसपछि अर्को हेरौं त किरेरु। देनुवागा किरेरु। किरेरु भनेको के हो त भन्दा फोन काटिनुलाई किरेरु भनिन्छ। काटियो, काटिन्छ भन्ने अर्थ हो। क्युनी देनुवागा किरेते शिमात्ता। 81 फोन काटियो भन्दा क्युनी भनेको 81। क्युनी देनुवागा किरेते शिमात्ता। यसपछि अर्को हेरौं आगेरु। आगेरु रेई भनेको के हो त रेई भन्छ। रेई ओ आगेरु, उदाहरण दिनुलाई रेई ओ आगेरु भन्ने गरिन्छ। सेन्सेई वा रेई ओ आगेते सेचुमे शिमास्ता हैन। शिक्षकले उदाहरण दिई व्याख्या गर्नुभयो। आगेरु। अर्को छ मिराई। मिराई भनेको भविष्य। मिराई नि चुइते खांगाइरु नोवा ताइसेचु देश। भविष्यको बारेमा सोच्नु महत्त्वपूर्ण हुन्छ। मिराई भनेको भविष्य, फ्युचर। नाकुसु। सेन्सो ओ नाकुसु भनेको के हो त भन्दा युद्ध हटाउनुलाई नाकुसु भनिन्छ। सेन्सो भनेको युद्ध, नाकुसु भनेको हटाउनु। सेन्सो ओ नाकुसु भन्यो भने युद्ध हटाउनु। सेखाइकारा सेन्सो ओ नाकुसिताई देशु।
सेखाई भनेको विश्व, संसार, संसारबाट युद्ध हटाउन चाहन्छु। फुसिगिना, फुसिगिना भनेको चाहिँ अनौठो रहस्यमयलाई फुसिगी भनिन्छ है त। कोनो हानासी वा तोत्तेम फुसिगी देस्ने, यो कथा धेरै अनौठो छ है। अब अनौठो कथा भन्दाखेरि के हुने भयो त, फुसिगिना हानासी भन्न सकिन्छ। फुयासु, बढाउनुलाई, इन्क्रिज गर्नुलाई फुयासु भनिन्छ। उन्दोसिते ताइरोकु ओ फुयासिताई भनेको व्यायाम गरेर, एक्सर्साइज गरेर शक्ति बढाउन चाहन्छु। ताइरोकु भनेको शक्ति, इनर्जी भन्ने हुन्छ। अर्को छ इमागोरो, इमागोरो भनेको अहिले जस्तो बेलामा भन्ने अर्थ दिन्छ। इमागोरो इएनी चुइतातो ओमोइमास, ऊ अहिले जस्तो बेलामा घर पुगेको होला। इमागोरो इएनी चुइतातो ओमोइमास, ऊ अहिले जस्तो बेलामा घर पुगेको होला। यति बेला भन्ने अर्थ है त, ऊ यति बेला घरमा पुगेको होला भन्ने अर्थ हुने भयो। खाङ्को क्याकु, खाङ्को क्याकु भनेको पर्यटकलाई खाङ्को क्याकु भनिन्छ। क्योतो निवा खाङ्को क्याकुगा ओइ देश, क्योतो निवा खाङ्को क्याकुगा ओइ देश भनेको क्योतोमा धेरै पर्यटकहरू हुन्छन्। अर्को छ सो गावानी, सो गावानी भनेको नदीको किनारै किनारमा हिँड्ने। गावानी सोत्ते आरुकु नोगा सुकिदेश भनेको नदीको छेउछाउमा हिँड्न मलाई मनपर्छ। अर्को छ ओदोरी, ओदोरी भनेको के हो त भन्दा मुख्य सडकलाई ओदोरी भनिन्छ। ओदोरी नि देतारा मिगिनी मागात्ते गुदासाई, मुख्य सडकमा निस्किएपछि दायाँ मुडिनुहोस्। ओदोरी नि देतारा भनेको मुख्य सडकमा निस्किएपछि। देरु, ओदोरी नि देरु भन्ने अर्थ हुन्छ। यो भनेको मुख्य सडकमा निस्कनु। कोनो मिचियो मासुगु इकु त, यो बाटो स्ट्रेट गयो, सिधा गयो भने ओदोरी नि देमास भनेको मुख्य सडकमा निस्कन्छ। अर्को छ ओदान होदो, ओदान होदो भनेको चाहिँ जेब्रा क्रसिङलाई ओदान होदो भनिन्छ। ओदान होदो ओ वातात्ते कुदासाई, जेब्रा क्रसिङ पार गर्नुहोस्। ओदान होदो ओ वातात्ते कुदासाई भनेको जेब्रा क्रसिङ पार गर्नुहोस्। यसपछि अर्को हेरौँ त चुकियातारी, चुकियातारी भनेको के हो त भन्दा सडकको अन्त्यलाई चुकियातारी भनिन्छ। चुकियातारी हो मिगिनी मागात्ते कुदासाई, सडकको अन्त्यमा दायाँ मोडिनुहोस् अथवा सडकको अन्त्यबाट दायाँ मोडिनुहोस् भनेको चुकियातारी नि भन्छ है त। सेन्रो, सेन्रो भनेको रेलको लिकलाई सेन्रो भनिन्छ। सेन्रो, सेन्रो नो चिखाको नि सुन्दैमास, म रेलको लिकको नजिक बस्छु। सेन्रो नो चिखाको नि सुन्दैमास। मुकोगावा, मुकोगावा भनेको फार साइड, पारी अर्कोतर्फ हैन। मुकोगावा नि खावागा आरिमास, पारी नदी छ, अर्को साइडमा अर्कोतर्फ के छ, नदी छ भन्न। अर्को छ फुमिकिरी, फुमिकिरी भनेको रेलवे क्रसिङलाई, रेलवे जुन बाटोको छेउछाउमा जुन रेलवेबाट चाहिँ हामी गाडी साइकल मान्छेहरू पार गर्नुपर्ने हुन्छ रेलको लिकबाट, त्यसलाई चाहिँ फुमिकिरी भनिन्छ है त। फुमिकिरी दे तोमारु भनेको चाहिँ रेलवे क्रसिङमा रोकिनुलाई फुमिकिरी दे तोमारु भनिन्छ। वाकारेरु मिचिगा, मिचिगा वाकारेरु भनेको बाटो छुट्टिनु, विभाजित हुनु हैन हो। मिचिगा फुताचुनी वाकारेरु, बाटो दुई भागमा विभाजित हुन्छ। पेजी, पेजी भनेको पेज, पृष्ठ पनि भन्छौँ। कोनो होन वा निहाको पेजी गाडीमा हैन। यो किताबमा 200 पेजहरू छन्, 200 पाना छन्, पृष्ठ छन्। गेइजिउचु, गेइजिउचु भनेको के हो त भन्दा आर्ट कला। गेइजिउचु नो तेन्रान खाइनी इकिमास्ता, कला प्रदर्शनीमा गए भन्दा गेइजिउचु नो तेन्रान खाइनी इकिमास्ता। अर्को छ मिचिज्युन, मिचिज्युन भनेको के हो त भन्दा वे रुट अथवा बाटो मार्ग भनिन्छ हामी। मिचिज्युन ओ ओसिएते कुदासाई, बाटो देखाउनुहोस्, बाटो बताउनुहोस् भन्दा मिचिज्युन रुट भन्ने अर्थ हुन्छ। अर्को छ चुकोनिन, चुकोनिन भनेको पैदल यात्री। चुकोनिनगा ओइ तोरी देश हैन। यो सडकमा धेरै पैदल यात्री छन्। चुकोनिनगा ओइ तोरी देश। त्यसपछि अर्को छ तोरी, तोरी भनेको सडक गल्ली।
कोनोतोरी वा तोतेमो हिरोई देश कोनोतोरी वा तोतेमो हिरोई देश यो सडक धेरै फराकिलो छ तोरी भनेको सडक खावाजोई भनेको के हो त नदीको किनारमा खावाजोई ओ साम्पोसुरु नदीको किनारमा हिँड्नुलाई खावाजोई भनिन्छ जोई भनेको सँगै अथवा किनारमा भन्ने अर्थ एकिजोई नि काफे गा आरिमास स्टेसनको किनारमा क्याफे छ एकिजोई नि काफे गा आरिमास नागारेरु भनेको बग्नु फ्लो हुनु हैन खावानो मिजिगा युक्कुरी नागारेरु नदीको पानी बिस्तारै बग्छ खावानो मिजुगा युक्कुरी नागारेरु अर्को छ साकी भनेको अगाडि गन्तव्य भन्ने अर्थ हुन्छ एकिनो साकी नि कोम्बिनी गा आरिमास स्टेसनको अगाडि के छ सुविधा स्टोर अथवा कन्भिनियन्ट स्टोर छ भन्ने अर्थ भयो अर्को छ हो मिगिनो हो भनेको चाहिँ दायाँ दिशातर्फ भन्ने अर्थ दिन्छ हो भनेको दिशा र मिगिनो भनेको दायाँतर्फ है त मिगिनो हो नि सिङ्गो गाडीमास दायाँतर्फ दिशामा ट्राफिक लाइट छ मिगिनो हो नि सिङ्गोगा आरिमास अर्को छ नाम्बोकु भनेको चाहिँ उत्तर दक्षिण भन्ने हुन्छ यो चाहिँ के हो त भन्दा यो मिनामीको खान्जी हो र यो किताको खान्जी हो त्यसै उत्तर र दक्षिण भन्दा नाम्बोकु भनिन्छ कोनो चीज वा नाम्बोकुगा वाकारु यो नक्सामा उत्तर र दक्षिण देखिन्छ अर्को छ ग्याकु भनेको अपोजिट उल्टोलाई ग्याकु भनिन्छ ग्याकुनो मिची ओ इकु हैन ग्याकुनो मिची भनेको चाहिँ उल्टो बाटोमा जानुलाई ग्याकुनो मिची ओ इकु भनिन्छ अर्को छ मिनामी हाङ्क्यु हैन मिनामी हाङ्क्यु भनेको के हो त भन्दा दक्षिणी गोलार्धलाई मिनामी हाङ्क्यु भनिन्छ ओसुतो रारिया वा मिनामी हाङ्क्यु नि आरिमास अस्ट्रेलिया दक्षिणी गोलार्धमा छ दक्षिणी गोलार्ध अर्को छ किता हाङ्क्यु भनेको उत्तरी गोलार्ध निहोन वा किता हाङ्क्यु नि आरिमास जापान उत्तरी गोलार्धमा छ अर्को हेरौँ ज्योसिकी भनेको सामान्य ज्ञान चलन भन्ने अर्थ हुन्छ कोरेवा ज्योसिकी देश यो सामान्य ज्ञान हो कोरेवा ज्योसिकी देश साबेचु भेदभाव गर्नुलाई साबेचु भनिन्छ साबेचु वा युरु सारेमासेन भेदभाव अनुमति छैन त्यसपछि अर्को छ ब्योदोना भनेको के हो त भन्दा समान भन्ने अर्थ है त साबेचु भनेको भेदभाव ब्योदोना भन्यो भने इक्वेल समान हुन्छ है त जेनिन्नी ब्योदोना केन्द्रीका आरिमास हैन जेनिन्नी भनेको सबैलाई समान अधिकार छ केन्द्रीका आरिमास इची भनेको स्थान चुकुएनो इची ओ खाएरो मेचको स्थान परिवर्तन गर्नु चुकुएनो इची ओ खाएरो निङ्गेन भनेको मानिस ह्युमन बिइङलाई निङ्गेन भनिन्छ निङ्गेन वा स्याखाइदे इकिरु मानिस समाजमा बाँच्छ है त स्याखाइ भनेको समाज खानसाचु सुरु भनेको अवलोकन गर्नुलाई खानसाचु सुरु भनिन्छ होसी ओ खानसाचु सुरु ताराहरूको अवलोकन गर्नु मेन भनेको सतह सर्फेसलाई मेन भनिन्छ कुनोमेन वा नामेराखा देश हैन कुनोमेन वा नामेराखा देश भनेको यो सतह चिल्लो छ नामेराखा भनेको चिल्लो चिउओ भनेको केन्द्र सेन्टरलाई चिउओ भनिन्छ है त हेयानो चिउओ नि टेबुरुगा आरिमास कोठाको केन्द्रमा बिचमा सेन्टरमा टेबल छ सिजेन्नी भनेको स्वाभाविक रूपमा नेचुरल्ली प्राकृतिक रूपमा पनि भनिन्छ निहोङ्गो ओ सिजेन्नी हानासेरो योनि नारिताई म जापानिज भाषा के त स्वाभाविक रूपमा बोल्न सक्ने हुन चाहन्छु अर्को छ दोहोर्योको सुरु भनेको चाहिँ प्रयास गर्नु मोकुह्यो ओ ताइसेत्सु सुरु तामेनी माइनिची दोहोर्योको सिमास लक्ष्य प्राप्त गर्न म हरेक दिन प्रयास गर्छु
सोकोदे भनेको त्यसैले भन्ने अर्थ पनि दिन्छ। सोकोदे यासुमिमाशो, त्यसैले आराम गरौँ, विश्राम गरौँ, सोकोदे। फुचु, फुचु भनेको सामान्यतया युजुअली साधारण भन्ने पनि अर्थ दिन्छ। फुचु वा आशा सिचिजी नि ओकिमास, सामान्यतया बिहान 7 बजे उठ्छु भन्दा फुचु वा सिचिजी नि ओकिमास, हैन, आशा सिचिजी नि ओकिमास। केइदो, केइदो भनेको के हो त भन्दा अक्षांश र देशान्तर भन्ने अर्थ दिन्छ। केइदो ओ सिराबेरु, अक्षांश र देशान्तर जाँच गर्नु, खोज्नु, केइदो। मुइसिकिनी, मुइसिकिनी भनेको चाहिँ अचेतन रूपमा, अचेत रूपमा भन्न खोजेको है त। मुइसिकिनी आरुकु, अचेत रूपमा हिँड्नु अथवा अचेतन रूपमा हिँड्नुलाई मुइसिकिनी आरुकु भनिन्छ। अर्को छ आरावारे, आरावारे भनेको सङ्केत, अभिव्यक्ति भन्ने अर्थ दिन्छ। खाओनी आरावारेगा देरु भनेको अनुहारमा सङ्केत देखिन्छ। खाओनी आरावारेगा देरु। ज्योगे, ज्योगे माथि र तल भन्नुलाई ज्यो उगे भनिन्छ त। ज्योगे माथि र तल, एरेबेता वा ज्योगे नि उगोकु, लिफ्ट माथि तल सर्छ, हिँड्छ भन्ने अर्थ दिने भयो। सायु, सायु भनेको बायाँ र दायाँ। सायु यो हिदारीको खान्जी, यो मिगीको खान्जी, यसलाई सायु भनिन्छ। सायु हो खाकुनिन्सुरु, दायाँ बायाँ जाँच गर्नु। अर्को छ सुकुनाकुतेमो, सुकुनाकुतेमो भनेको कम्तीमा पनि, सुकुनाकुतेमो जिउनेन्गा किमास, कम्तीमा पनि 10 जना आउँछन्। सुकुनाकुतेमो जिउनिन्गा किमास। अर्को छ मोङ्कु, मोङ्कु भनेको गुनासो। मोङ्कु हो युमाइनी खाङ्गाएरु, मोङ्कु हो युमाइनी खाङ्गाएरु भनेको गुनासो गर्नु अघि सोच्नु भन्ने अर्थ हुन्छ है त। वाजातो, वाजातो भनेको जानी जानी। वाजातो चिकोकुसिमास्ता, वाजातो चिकोकुसिता भनेको जानी जानी ढिला भए, वाजातो। अर्को छ केइदो, केइदो भनेको चाहिँ देशान्तर। सेही खाको नि केइदो ओ हाकारु, सही रूपमा देशान्तर नाप्नु, केइदो। इदो, इदो भनेको अक्षांश है त। चिजुनी इदो ओ किन्युसुरु, चिजुनी भनेको नक्सामा, इदो ओ किन्युसुरु अक्षांश लेख्नु, नक्सामा अक्षांश लेख्नुलाई चिजुनी इदो ओ किन्युसुरु भनिन्छ। अर्को छ सियोसुरु, सियोसुरु भनेको युज गर्नु, प्रयोग गर्नु भन्ने अर्थ हुन्छ। आतारासी सोफ्ट हो सियोसुरु, नयाँ सफ्टवेयर प्रयोग गर्नु। यति भन्दै आजको लेसनको भोक्याबुलरी यही सकिन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, शेयर अनि कमेन्ट गर्न नबिर्सनु होला र अहिलेसम्म पनि हाम्रो भिडियोलाई सब्स्क्राइब गर्नुभएको छैन भने जापानिज गुरुलाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला।